अब हाम्रो त आधारभूमि नै हो हैन मधेश प्रदेश हाम्रो आधारभूमि नै हो त्यसो नाल चाहिँ हाम्रो चाहिँ के हुन्छ नि भूमिका रहन्छ नि के भूमिका रहन्छ भन्ने कुरामा चाहिँ नि स्वाभाविक एउटा गठबन्धनको चाहिँ हामी एउटा सदस्य पनि हुँ तर यो गठबन्धनको सदस्य भनेको चाहिँ निर्वाचन गठबन्धन होइन यो गठबन्धन भनेको त सरकार सञ्चालन गर्ने गठबन्धन हो त्यसो नाल चाहिँ नि अब निर्वाचनको लागि पार्टीले आफ्नो पार्टी आफ्नो माने विस्तार गर्नको निम्ति आफ्नो प्रभाव क्षेत्रलाई चाहिँ हेर्नको निम्ति एउटा स्वतः पार्टीको लागि निर्वाचन भने चित्त एउटा स्वतः नै एउटा चाहिँ नेचुरल हिसाबले हुन्छ त्यसो नाल चाहिँ नि त्यो निर्वाचन क्षेत्रको तयारीको लागि पनि हामीले आज छलफल सुरु गरेका छौँ एउटा जिम्मेवार पार्टी भएको नाताले होइन अब सम्मानजनक उपस्थितिको हाम्रो दाबी हो होइन त्यो भने मतलब चाहिँ कुन चाहिँ मन्त्रालयले लिएर सम्मानजनक उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ नि त्यो मन्त्रालयले सम्मानजनक स्थिति हुँदैन त्यहाँनिर स्वाभाविक एउटा कुरो के छ भने चाहिँ हामी एउटा लिगेसी बोकेर हिँडेको पार्टी भएको नाताले सङ्ख्या भनेको कुरो चाहिँ के भन्दा चाहिँ नि सङ्ख्या भनेको चाहिँ थपघट भइराख्ने कुरा हुन्छ त्यहाँनिर तर मेजर कुरो एजेन्डा चाहिँ लिगेसी हुन्छ एउटा लिगेसी बोकेको चाहिँ त्यहाँ चाहिँ लोकसभा हिजो गएर राजपाको लिगेसी बोकेर आएको एउटा पार्टी र मधेसको निम्ति चाहिँ लडेर चाहिँ आएको पार्टीबाट भएर अहिले पनि हामी आन्दोलनकारी पार्टी भएको नाताले हाम्रो सरकारमा उपस्थिति सम्मानजनक हिसाबले हुनुपर्छ भन्ने हाम्रो कुरा हो र त्यो बारेमा चाहिँ नि अब त्यसलाई मन्त्रालयसँग जोडौँ त्यो चाहिँ के कसरी सम्मानजनक हुन्छ भन्ने कुरा चाहिँ नि त्यो एउटा के भने कलेक्टिभली कुराहरू हुन्छ त्यहाँनिर मूलत तिनवटा विषयमा हाम्रो छलफल भएको छ त्यहाँनिर एउटा विषय त के छ भने चाहिँ अहिले समसामयिक राजनीतिक परिस्थिति जे छ यो अहिलेको बारेमा चाहिँ त्यहाँ चाहिँ नि विशेष गरिकन समसामयिक राजनीतिक परिस्थिति बारेमा एउटा विषय त्यो छ अर्को विषय भनेको चाहिँ नि अब यो अहिले सरकार जुन गठन हुने प्रक्रियामा छ त्यहाँनिर अब हाम्रो पार्टी पनि के छ भने चाहिँ दसदलीय गठबन्धनमा सामेल छ र त्यसको साथसाथै के छ भने चाहिँ विशेष गरिकन अहिले जसरी कोर्स करेक्सन भन्ने कुरा आइरहेको छ नि भने मतलब के भने प्रि इलेक्सन अलायन्स जुन थियो यो चुनावभन्दा अगाडि जुन गठबन्धन बनेको थियो त्यति बेला चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ पाँच दलीय गठबन्धनमा लोकसभा नेपाल पनि समावेश भएर हामी गठबन्धनकै एउटा घटकको रूपमा चाहिँ नि विगतको चुनावमा भाग लिएका थियौँ र त्यसले गर्दा फेरि के छ भने चाहिँ अब सरसर्ती हेर्दा फेरि त्यो गठबन्धनले करिब करिब बहुमत पाएको अवस्था थियो र त्यो चाहिँ नि त्यो गठबन्धनकै सरकार बन्नुपर्ने हो भन्ने मान्यता हामी राख्दछौँ त्यहाँनिर किनभने जनताले चाहिँ नि जनमत चाहिँ र अनुमोदन गरेको चाहिँ त्यो गठबन्धनलाई थियो तर अब दुर्भाग्यवश केही घटनाहरू भए त्यो दुर्घटनाले गर्दा फेरि चाहिँ नि नेपालको राजनीति चाहिँ अलिकति डिस्कोर्समा भनौँ अब त्यो कोर्सभन्दा लिकभन्दा फरक गयो र अहिले फेरि लिकमा फर्केर आएको अवस्था भएको हुनाले चाहिँ नि हामी एउटा जिम्मेवार पार्टी किनभने यो गठबन्धनको एउटा घटक भएको नाताले जिम्मेवारी हिसाब किताबबाट हामी अगाडि बढ्नुपर्छ र यो गठबन्धनलाई चाहिँ नि अहिलेको सरकारले चाहिँ पाँच वर्षै टिकाएर थायित्व स्थिरताको निम्ति चाहिँ नि अगाडि बढाउने र साथसाथै के छ भने चाहिँ नि जनताको चाहिँ जुन अहिले चाहिँ नि अत्यन्तै ठुलो जनताको चाहिँ अपेक्षा जुन छ त्यहाँनिर त्यो अपेक्षा अनुरूप चाहिँ त्यहाँ चाहिँ अब हरेक क्षेत्रमा चाहिँ डेलिभरी दिने पोलिटिकल स्टेबिलिटीको साथसाथै चाहिँ त्यहाँबाट सुशासन र चाहिँ त्यहाँ तपाईँको चाहिँ नि समृद्धिको निम्ति चाहिँ त्यहाँनिर र विशेष गरिकन कानुनी राज्य स्थापना गर्ने कुरामा चाहिँ नि डेलिभरी दिने बारेमा चाहिँ पार्टी आफू पनि कार्यरत रहने र सरकारले पनि झकझगाउने भन्ने कुराहरू चाहिँ नि आज हामीले त्यो कुरा गरेका छौँ र अर्को कुरो के छ भने चाहिँ नि अब सरकारमा चाहिँ नि अब समावेश हुने कुरामा चाहिँ नि निश्चित रूपमा चाहिँ सम्मानजनक हिसाब किताबमा सबै पार्टी जति पनि पार्टी गठबन्धनका घटकहरू छन् सबैको सम्मानजनक उपस्थिति र त्यस किसिमको चाहिँ त्यहाँ चाहिँ नि उपस्थिति हुनुपर्छ भन्ने मान्यता राख्दै अब हामीले हाम्रो अध्यक्षजीले चाहिँ त्यहाँ चाहिँ नि पार्टीको जुन चाहिँ सम्मानजनक चाहिँ उपस्थितिको निम्ति चाहिँ सम्बन्धित ठाउँमा उहाँले के अरे कुरा गर्ने भनेर त्यो उहाँले जिम्मेवारी दिएको छ अब साथसाथै के छ भने चाहिँ पार्टी अब नयाँ सिराबाट चाहिँ पार्टीलाई चाहिँ एउटा रिअर्गनाइज गर्ने हिसाब किताबबाट पुनर्गठन गर्ने हिसाब किताबबाट सङ्गठनलाई पनि विस्तार जाने कुरामा चाहिँ त्यहाँ चाहिँ गम्भीरतापूर्वक त्यो विषय पनि हामीले प्रवेश गरेका छौँ र यिनै विषयहरूलाई लिएर चाहिँ त्यहाँनिर र अर्को जुन अहिले उपनिर्वाचनहरू भइरहेको छ उपनिर्वाचनमा पनि के छ भने चाहिँ त्यसको एउटा कानुनी प्रक्रियाहरू जो छ त्यो प्रक्रिया अगाडि बढाउँदै अनि एउटा चाहिँ जिम्मेवार पार्टीको हिसाब किताबबाट चाहिँ त्यहाँनिर उपनिर्वाचनमा पनि भाग लिने मनसा राख्दै चाहिँ त्यहाँ चाहिँ त्यसको लागि आवश्यक तयारी गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ हामीले के भनेका छौँ भने चाहिँ तिनवटा जुन दल चाहिँ अहिले हामी विशेष गरी तिनवटै चाहिँ के भने आन्दोलनकारी शक्तिको रूपमा हामीले आइडेन्टिफाई गरेका छौँ र तिनै दल चाहिँ के भने पहिचानको निम्ति अधिकारको निम्ति र सम्मानको निम्ति लड्ने दल भएको हुनाले र करिब करिब चाहिँ नि तिनै दलको चाहिँ त्यहाँ चाहिँ आधारभूमि एउटै भएको हुनाले चाहिँ नि र मोटामोटी एजेन्डा पनि एउटै भएको हुनाले हामी चाहिँ सँगै काम गर्न सक्छौँ भन्ने उद्देश्यले नै हामीले यो मोर्चा बनाएको हो तर यो मोर्चा चाहिँ के छ भने चाहिँ एउटा लुज अलायन्स हो चाहिँ त्यहाँ यो मोर्चा भने चाहिँ हामीले मोर्चाबन्दी गर्ने बेलामै सिम्पल हिसाबले के भनेको छ भने जे जे विषयमा हाम्रो समझदारी कायम हुन्छ त्यो विषयमा सँगै जाने र कतिपय विषयमा चाहिँ नि आफ्नो हिसाबले हिँड्नुपर्ने ठाउँमा हिँड्ने
त्यस उनलाई जे जति कुरामा समझदारी कायम हुन्छ त्यहाँ चाहिँ हामी सँगै हुन्छौं अहिले त्यो विषय चाहिँ यो मोर्चामा प्रवेश गरेर चाहिँ छैन अहिले मधेस केन्द्रित दल एक साथ सरकारमा जाने तयारीमा हुनुहुन्छ हैन यो तपाईहरुको बाध्यता हो कि रणनीति सिम्पल कुरा के सम्बन्ध हुन्छ नि सरकारमा जुनसुकै दल चुनावमा गए सरकारमै जाने हो हैन यो एकदम भेरी नेचुरल कुरा हो कि त्यहाँ चाहिँ नि जो चाहिँ नि म सरकारमा जान्न भनेर दल गरे हुन्छ नि त्यो चाहिँ वास्तवमा दल बनाएर जनता बीचमा जानुपर्ने आवश्यकता के छ त्यहाँ किनभने जनता बीचमा आफ्नो विचारधारा लिएर गएर जनताको कुरा लिएर आएर अनि सरकारमा गएर त्यो पुरा गर्नको लागि त शक्ति चाहियो नि त्यस हुनाले चाहिँ शक्तिको लागि संगठन चाहियो भनेपछि त्यो अनुसार चाहिँ नि सबै दल चाहिँ सरकारमै जाने दल हो अहिले नयाँ नयाँ आएको दलहरू जो चाहिँ के भन्नुहुन्छ जसलाई म्यान्डेट नै छैन ती पनि सरकारमा गइराखेका छन् होइन भनेपछि हामी त के छ भन्छ नि निरन्तर आफ्ना उठाएको कुराहरूलाई लिएर जाने हो र अहिले मेजर कुरो के छ भने तिनवटा विषयलाई चाहिँ हामीले अत्यन्तै ज्यादा अगाडि चाहिँ प्राथमिकता साथ राखेका छौँ त्यो भनेको एउटा चाहिँ नागरिकताको विषय हो नागरिकता विषयमा चाहिँ वास्तवमा भन्ने हुन्छ नि जसरी अहिले आएर उठिरहेको छ नि अहिले तपाईँको चाहिँ शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्ष पुर्याउनुको लागि चाहिँ नि छ महिनाभित्र हुनुपर्ने काम अहिले 16 वर्ष भइसक्यो अहिले भइसकेका छन् छैन सत्यनिर्भर मिर्मिला आयोग आएको आइरहेको छ त्यस्तै किसिमबाट चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ अन्तरिम संविधानले चाहिँ नि आमा र बाउ दुइटै नेपाली नागरिक भएको थियो नि जन्मसिद्धको सन्तानले चाहिँ नागरिकता दिनु दिन्छ भनेर अन्तरिम संविधानले लेखेको कुरा अहिलेसम्म पाएको चाहिँ छैनन् त्यहाँनिर हाम्रो त्यो एउटा विषय छ अर्को विषय के छ भने चाहिँ रेशम चौधरी लगायतका चाहिँ नि थरवट आन्दोलनमा मधेस आन्दोलनमा लगायत जति पनि छन् अहिले चाहिँ कैदीबन्दीहरू चाहिँ राजबन्दीहरू चाहिँ त्यहाँ जेलमा बसिरहेका छन् मुद्दा खेपिरहेका छन् भाग्नुपर्ने अवस्था भइरहेको छ यो सबैको बारेमा चाहिँ के छ भन्छ नि योभन्दा पहिलेको सरकारले जुन चाहिँ अपराध संहितालाई चाहिँ त्यहाँ संशोधन गर्न अध्यादेश जुन ल्याएको थियो हो त्यो अध्यादेशकै आधारमा यो अगाडि बढोस् र राजनीतिक चाहिँ समस्या समाधान होस् भन्ने हाम्रो मान्यता त्यो होस् त्यहाँनिर र तेस्रो कुरो चाहिँ हाम्रो के छ भन्छ नि निश्चित रूपमा समानुपातिक समावेशी हिसाब किताबबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यत्रो चाहिँ नि के भन्छ भने बलिदानबाट आएको चाहिँ नि यसलाई यसको स्थिरता स्थायित्व र चाहिँ यसलाई संस्थागत हिसाब किताबमा यो तिनवटा विषयलाई लिएर हामी चाहिँ अगाडि बढाएको छौँ सिम्पल कुरा रेशम चौधरीको मुद्दा त भने त अहिले नागरिक उन्मुक्ति पार्टी बनाएर उहाँले उठाउनु भयो त रेशम चौधरी त विगतको चाहिँ हिसाब किताबमा जहिलेदेखि उहाँ निर्वाचित हुनुहुन्थ्यो निर्वाचित सांसद उहाँ त तत्कालीन राजपा या लोकसभाकै हिसाबले उहाँ चाहिँ निर्वाचित भएको हो नि उहाँ त हाम्रै सदस्य हो नि हाम्रो सांसद हो नि त्यसो हुनाले त्यो त हाम्रो नैतिक जिम्मेवारी मात्र होइन कि सम्पूर्ण जिम्मेवारी हाम्रो हो त्यसो हुनाले हाम्रो चाहिँ पहिलो मैले भनेको प्राथमिकता र पहिलो एजेन्डा भनेको रेशम चौधरीलाई चाहिँ नि रिहाई हुनुपर्छ सम्मानजनक रिहाई हुनुपर्छ र त्यसको निम्ति हामीले बारम्बार उठाएको कुरो के हो भन्नुहुन्छ भने लाल आएको प्रतिवेदन यदि सार्वजनिक भयो भने त्यसले घाम जस्तो छर्लङ्ग हुन्छ घटनाको बारेमा पनि र रेशम चौधरीको बारेमा पनि त्यस हुनाले चाहिँ नि हाम्रो पार्टीले गम्भीरतापूर्वक लिएको छ र हाम्रो पार्टीको सबभन्दा पहिलो महत्त्वपूर्ण एजेन्डा भनेकै रेशम चौधरीको हो चाहिँ यो त स्वाभाविक हुन्छ नि एउटै शक्ति एउटै विचारधारा एउटै थ्योरी एउटै थियोलोजी एउटै चाहिँ नि आदर्श बोकेर हिँडेको कम्युनिस्ट पार्टीहरू त एक ठाउँ बस्न सकेन एउटै पार्टी बनाएको त फुट्यो जबकि एउटै नामदेखि लिएर सम्पूर्ण चाहिँ अब मान्यतादेखि लिएर सबै कुरो भनेपछि स्वाभाविक हुन्छ के छ भन्नुहुन्छ नि मधेस बेस पार्टीहरू पनि तिनका विभिन्न चाहिँ के भन्नुहुन्छ नि वैचारिक त नभनौँ तर दृष्टिकोणमा चाहिँ फरक चाहिँ हुन्छ त्यहाँनिर जस्तो अहिले बडा स्पष्ट रूपले मलाई भन्नमा कुनै अत्युक्ति छैन राजपालाई र सङ्घीय समाजवादी मिलेर हामीले जसपा बनायौँ र जसपा भर्टिकली हिसाबले डिभिजन भयो त्यसको एउटै कारण के थियो भने वैचारिक कारण थियो भने मतलब हामी चाहिँ एउटा डेमोक्रेटिक हिसाबमा र लोकतान्त्रिक मान्यतामा विश्वास गर्ने चाहिँ पक्ष भयौँ जो अहिले लोकसभा छ एउटा साम्यवादी र चाहिँ अटोक्रेटिक हिसाब किताबबाट चाहिँ हिँडेको पक्ष हो जो चाहिँ के छ भन्नु चाहिँ मैले नाम भनिराख्नु पर्दैन होइन त्यसको आधारमा भयो त्यसो हुनाले चाहिँ नि एउटा कार्यदिशा पनि हुन्छ एउटा चाहिँ नि एटिच्युडको कुरा पनि हुन्छ एउटा चाहिँ नि यो सबै कुराहरूको आधारमा हुन्छ त्यसो हुनाले चाहिँ नि तर फन्डामेन्टल के छ भने इमान्दारीपूर्वक चाहिँ मधेसको लागि लड्ने हो मधेसको लागि लड्ने भने मतलब भूमिको लागि लड्ने होइन मधेस भने पनि एउटा स्पष्ट के छ भने मधेस लडेकै भनेको वास्तवमा समानुपातिक समावेशी नेपालको लागि हो चाहिँ त्यहाँनिर र त्यो चाहिँ मधेस पहाड हिमाल सबै ठाउँमा छ त्यहाँ चाहिँ हामी चाहन्छौँ त्यहाँ सबै चाहिँ के छ भन्नु चाहिँ नेपालीहरू कुनै भेदभाव चाहिँ एक ठाउँमा उभियो चाहिँ सबैको एक खालको चिज होस् त्यहाँनिर त्यसैले हामीले बारम्बार एउटा नारा पनि लगाइरहेका हुन्छौँ तपाईँलाई थाहा होला हामी भन्छौँ सबैको भाषा सबैको भेष सबै नेपाली सबैको देश भन्छौँ हामीहरू चाहिँ त्यहाँनिर त्यसो हुनाले चाहिँ यो त पहाड हिमाल सबैको लागि हो खालि के छ भने चाहिँ हामी हाम्रो आधारभूमि मधेस भएको हुनाले मधेसवादी दल मात्र भनिहाल्छौँ त्यहाँनिर
एकदम अहिले पनि भन्नु हुन्छ चाहिँ जस्तै एउटै सरकार एउटा एजेन्डाको हिसाबले छ भने हामी एउटै झन्डामा चाहिँ उभिन सक्छौँ तर अब एकताको कुरा चाहिँ मैले गर्न सक्दिनँ है फेरि बाह्र हाम्रो आधार क्षेत्र भएको नाताले बाह्रको बारेमा चाहिँ पनि प्रक्रियामा गएको छौँ अहिले के भने दल दर्ता गर्ने प्रक्रियामा निर्वाचन भाग लिने हिसाब किताबमा छ त्यसमा हाम्रा बाह्रका नेताहरू आएका छन् त्यसरी त्यो एउटा प्रक्रियामा बाह्र जिल्लाले चाहिँ त्यहाँ त्यहाँको चाहिँ आधारभूत स्थितिहरू हेरेर उहाँहरूको सिफारिसको आधारमा उम्मेदवार तय गर्छौँ।